सुनकोशी र तामाकोशी नदी मिसिने स्थान भन्दा 700 मिटर तल बाँध बाँधेर सुनकोशी नदीको पानी सुरुङ मार्फत मरिनमा खसालिने यस आयोजनाको पानी बागमतीमा पुग्नेछ र बागमती सिंचाई आयोजना मार्फत थप 1,22,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउनेछ। मरिनमा खसेको पानी 40 किलोमिटर तल बागमती नदीमा बाँधिएको बाँधमा पुगेर सिंचाई नहरमा लगिनेछ। भेरी बब्बई आयोजनाको सफलतासँगै सरकारले अर्को नदी स्थानान्तरण परियोजनाको रूपमा सुनकोशी मरिन डाइभर्सन आयोजना अगाडि बढाउने सोच राखेको थियो। करिब 46.5 अर्ब रुपियाँ लागत लाग्ने अनुमानका साथमा थालिएको यस आयोजनाको ठेक्का चिनिया ठेकेदार कम्पनी चाइना ओभरसिजले लिएको हो। साथीहरू, आज हामी यस सुनकोशी मरिन डाइभर्सन आयोजना कसरी अगाडि बढिरहेको छ भन्ने विषयवस्तुमा रहेर विस्तृत जानकारी दिनेछौँ। कृपया यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। सुनकोशी मरिन डाइभर्सन एउटा राष्ट्रिय गौरवको आयोजना हो। यो आयोजना तयार भएपछि नेपालको तराई क्षेत्रमा करिब 1,22,000 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुग्नेछ। यस सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने काम टिबिएम मेसिनले गरिरहेको छ। दैनिक 3 सिफ्टमा काम भइरहेको यस आयोजनामा भौगोलिक अवस्थाले साथ दिएमा दिनमा 60 मिटर सुरुङ खन्दै एक महिनामा करिब 500 मिटर सुरुङ खन्ने गरी काम भइरहेको छ। यो सुरुङ मार्गको लम्बाइ 13 किलोमिटरको रहेको छ। तामाकोशी र सुनकोशी नदी मिसिने स्थानबाट करिब 700 मिटर तल बाँध बाँधेर सुनकोशीको पानी सुरुङ मार्फत मरिनमा खसालिनेछ र मरिनको पानी बागमती नदीमा पुग्नेछ र बागमती सिँचाइ आयोजना मार्फत थप 1,22,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याइनेछ। मरिनमा खसेको पानी 40 किलोमिटर तल बागमती नदीमा बाँधिएको बाँधमा पुगेर सिँचाइ नहरमा लगिनेछ। मरिनमा पानी खसाल्दा विद्युत गृह बनाएर 43 मेगावाट विद्युत उत्पादन गरिनेछ। 66 मिटर हेडबाट पानी झारेर बिजुली उत्पादन गर्न सकिने अध्ययन गरेर सोही अनुरूप आयोजना अगाडि बढ्दैछ। आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। यो आयोजना निर्माण सम्पन्न भएपछि सुनकोशीको 64 क्युबिक मिटर प्रति सेकेन्ड पानी मरिन खोलामा झर्नेछ। मध्य तराईका 12 महोत्तरी रौतहट र सर्लाही जिल्लाका सुक्खा जमिनमा सिँचाइ सुविधा दिने गरी यो डाइभर्सन आयोजना अगाडि बढाइएको हो। बागमती नदीमा पानीको सतह घटेपछि रौतहट र सर्लाहीको खेतीयोग्य जमिन सिँचाइमा समस्या देखिँदै आएको थियो। बागमती सिँचाइको क्षमता 1,22,000 क्युबिक रहे पनि हिउँदमा पानीको मात्रा असाध्य कम हुने भएकोले यस आयोजना अगाडि बढाइएको हो। सुनकोशीबाट मरिन उपत्यकामा झारिने पानी मध्ये रौतहटका किसानहरूलाई 48 र सर्लाहीलाई 64 क्युसेक पानी उपलब्ध गराउने लक्ष्य साथ सुनकोशी मरिन डाइभर्सन आयोजना अगाडि बढाइएको हो। यो आयोजना सम्पन्न भए पश्चात हिउँद महिनामा पनि सिँचाइको लागि सजिलै पानी उपलब्ध हुनेछ। सिन्धुलीको सुनकोशी गाउँपालिका 6 को शीतलपल्टी खाल्टेमा बाँध बनाएर सुरुङ मार्फत मरिन खोलामा पानी खसालिने गरी अहिले धमाधम सुरुङ निर्माण भइरहेको छ।